2076 को यो भव्य अर्को दिनमा पाल्नुभएका सम्पूर्ण तनहुँवासी नेपाली गीत सङ्गीतलाई असाध्यै माया गर्ने आफैमा पनि गाउन जानेको नाच्न जानेको जिल्ला संस्कृतिले कल्चरले गीत सङ्गीतले भरिपूर्ण जिल्ला तनहुँ जिल्लावासी विशेष गरेर दमौलीवासी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म कलाकार प्रकाश सपुतको तर्फबाट हार्दिक नमस्ते। चस्मा खोलम जस्तो लाग्यो, अलि अँधेरो जस्तो देखियो। अघिल्लो वर्ष पनि आउने मौका मिलेको थियो उतापट्टि, आज ठाउँ अलिकति वरो सरेछ। नयाँ ठाउँमा नयाँ जोस नयाँ उमङ्ग भए पनि तपाईँहरूको उत्साह तपाईँहरूको उपस्थिति असाध्यै राम्रो छ। मैले सुरुवातका दिनदेखि नै फोटोहरू हेरिरहेको छु हाम्रो प्रवक्ता कार्यक्रम सञ्चालक नन्दु सरको फेसबुकमा। हरेक दिन कलाकारहरू आउँदाखेरि तपाईँले साथ दिइरहनु भएको छ। एक दुई दिन यहाँहरूले आफ्नो स्थानीय कल्चरलाई, थारू कल्चरलाई, आदिवासी जनजातिको मूल कल्चरहरूलाई पनि यहाँ प्रस्तुत गरिरहनु भएको छ। त्यसको लागि पनि म यो महोत्सव असाध्यै अर्थपूर्ण छ भन्ने मैले महसुस गरेको थिएँ। धेरै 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 धन्यवाद छ कार्यक्रमको अध्यक्ष संयोजक आदरणीय दिज्यू वसुन्धरा गर्दी दिज्यूलाई धेरै धेरै सम्मान पनि छ। मैले अघिल्लो वर्ष पनि भनेको थिएँ धेरै कार्यक्रमहरूमा, धेरै मेला महोत्सवहरूमा त्यो बिचको कुर्चीमा, त्यो ठुलो कुर्चीमा पुरुषहरू मात्रै बस्थे, तर तनहुँमा दिदी बसेको देख्दा असाध्यै खुसी लाग्छ। यो सबै महिलाहरूको लागि पनि खुसीको कुरा हो। एकचोटि ताली बजाइदिनुहोस् उहाँको लागि। थ्याङ्क यू। लगायत स्टेजमा जति पनि हुनुहुन्छ सम्पूर्ण अतिथिज्यूहरू, विभिन्न क्षेत्रबाट हुनुहुन्छ होला, राजनीतिक क्षेत्रबाट, सामाजिक क्षेत्रबाट, व्यावसायिक क्षेत्रबाट, सबैजनालाई मेरो तर्फबाट हार्दिक सम्मान छ। पर्सनल्ली इन्भाइट गर्नुहुने, व्यवस्थापन गर्नुहुने हाम्रो नन्दु सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। शेरबहादुरजीलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँको नाम अलि पुरानो, शेरबहादुर बोलेको दाइ भन्नुभएको छ, म त शेरबहादुर हाम्रो हजुरबाको जस्तो नाम के, बाजेको पालाको जस्तो नाम, तर मान्छे यङ हुनुहुँदो रहेछ। थ्याङ्क यू शेरबहादुरजी। मसँगै बसेर मिठो आत्मीयता प्रस्तुत गर्ने हाम्रो बिएनपी मिडियाको विष्णु गौतम सर लगायत सम्पूर्ण पत्रकार साथीहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै नमस्कार। सँगै सुबोध गौतमजी, उहाँले आफ्नो प्रस्तुति दिएर गइसक्नु भएको छ स्टेजमा। हाम्रो असाध्यै राम्रो गायिका बहिनी मिठो स्वर, यहाँलाई पनि धेरै धेरै सम्मान छ। पवनजी लगायत सम्पूर्ण वाद्यवादक साथीहरूलाई पनि मेरो तर्फबाट हार्दिक सम्मान छ। तपाईँहरू भएर मात्रै यो कार्यक्रमको रौनक थपिएको। हामी त भाग्यमानी रहेछौँ, भर्खरै दसैँ गयो, भर्खरै तिहार गयो, दसैँसँगै मनाउन पायौँ, तिहारसँगै मनाउन पायौँ, यो जनजाति महोत्सवमा आएर थरी थरीका कलाकारहरू देख्न पायौँ। अस्ति यात्रै डल्लीले दोरी गाएर गएको पनि हेर्न पाइयो, हिजो एउटा जगल्टे जगल्टे आएर कपाल हल्लाएर गएको पनि हेर्न पाइयो, आज कालो कालो प्रकाश सपुतलाई पनि हेर्न पाइयो। हामी त भाग्यमानी रहेछौँ, तर यो भाग्य सबै नेपालीको छैन। यहाँमध्ये पनि कतिपय दाजुभाइहरू परदेशमा हुनुहुन्छ होला, त्यहाँ बस्ने आमाको छोरा पनि परदेशमा हुनुहुन्छ होला, त्यहाँ नानी च्यापेर बस्ने भाउजूको बुढा पनि परदेशमा हुनुहुन्छ होला। यसपालि दसैँमा आए कि आएन होला, फोन त गऱ्यो होला, आमा पैसा पठाएको छु, बुहारीले कति दि, 10,000 दिन भनेको थिएँ, 8,000 घटाएर दि, क्या हो मलाई भन है घट। बाआमाले गाली गरे पनि सोएर बसेँ, मैले भन्न त 10,000 भनेको छु, 9,000 दिए नि हुन्छ भनेर फेरि उता कुरा मिलायो होला। मतलब पैसा पठाए होला, सबै थोक गरे होला, तर जब टिका लाउने बेलामा छोराको निधार हुँदैन, पाको मन कस्तो कस्तो हुन्छ होला। साँझ भात पस्किने बेलामा एउटा थाल छोराको नाममा पस्किन नपाउँदा आमाको मन कस्तो कस्तो हुन्छ होला। साँझ भात खाइवरी सबै ठिकठाक छ, गहनापात पनि राम्रै छ, राम्रै ठाउँमा राखेको छ, बुढाले टाइम टाइममा पैसा पठाएकै छ, तर साँझ चुलो चौका गरेर कोठामा जाने बेला बुढो नहुँदा भाउजूको मन कस्तो कस्तो हुन्छ होला। सेल्फी खिच्ने बेलामा सबैका बाबुआमा दाजुभाइ छन्, तर आफ्नै बाउ नहुँदा छोरछोरीको मन कस्तो कस्तो हुन्छ होला। पैसाले मात्रै यो संसार नहुने रहेछ, सबभन्दा ठुलो त माया रहेछ। त्यही भएर मैले एउटा गीत गाएको थिएँ, परदेशको ठाउँमा तानेर ल्यायो कर्मैको डोरीले, आफ्नै बाउ पनि चिन्न पाएनन् छोरा र छोरीले, छाती चर्क्यो चर र मोया, आँसु बर्स्यो पर र मोया, गाउँघर सम्झी रुन्छु म धरेर। यो गीतबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। यही बाटो हजारौँचोटि हिँडेको एउटा बागलुङको ठिटो तपाईँहरूको गाउँमा गीत गाउन आएको छ। एकचोटि ताली बजाएर सबैले आशीर्वाद दिनुहोस् न, बाह्र बजाइदिनु होला, चरर परर धरर।
अघिल्लो वर्ष मैले एउटा गीत निकालेको थिएँ, बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल। कतिजनाले सुन्नु भएको छ यो गीत? कतिजनाले? हुन त यति रमाइलो नाचगान भएको महोत्सवमा आएर त्यस्तो गीत गाउन मनलाई त मन छैन, तैपनि म आइसकेपछि दुई टुक्रा भए पनि बोल माया त सुनै केटा भन्ने तानी छ। दुई लाइन मात्र बोल माया सुनाउँछु, यहाँ धेरैजना साथीहरू नाच्न तयार भइसक्नु भएको छ। म दुई जाँदाखेरि आकाशैमा आउँदा पाकाशैमा लाउन खोज्द सिन्दुरको फाँडो खस्यो भुइँमा, यतातिर फाँडो खस्ने उता पर जाने बिरानो त्यो मुलुकमा कसले देला पाने।
थ्याङ्क यू. बुढो जतिसुकै नराम्रो होस्, दुई वर्ष विदेशबाट आयो भने, कहिले नहुँदै ननुहुने छोराले पनि दुई वर्षपछि विदेशबाट आयो भने आमा गर्मी भयो कता छ धारो भनेर सोधिहाल्छ. हेर्नुहोस्, जिनको प्यान्ट लाएर आउँछ विदेश गएर अत्तर छर्केर बसाउने भएर आउँछ. त्यही भएर मैले एउटा गीत लेखेको थिएँ, हिलो र माटो लागेको च्यानमा अत्तरै छर्केछौ, लाउरै जाँदा गनाउँदै गएको बसाइ र फर्केछौ, बसायो रेलीमै बास्नाले मलाई फसायो. रमाइलो झ्याउरे गीत छ, नातु फर्छ है दादा. सबैजना दिदीबहिनीहरू यस्तो राम्रो गर्नु भएको छ, मैले अगाडि नै भनिहालेँ, यो तनौ भनेको नेपालमा सबैभन्दा उत्कृष्ट नाच्न जान्ने, कौडा नाच भनेको नेपालकै राम्रो नृत्य हो, नाच्न जान्ने जिल्ला हो यो. त्यही भएर मलाई लाग्छ यहाँहरू नाच्नुहुनेछ. ट्र्याक नम्बर दुई बजाइदिनु होला, रेलीमै झ्याउरे. यतापट्टि पनि नाच्न मिल्छ है सरहरू भने. छुट्टीमा